लामो समयपछि अर्कै एउटा भिडियो लिएर आउने कोसिस गरेको छु हैन अहिले हामी चाहिँ लमजुङको बेसिसहर भन्ने ठाउँ छ अब यहाँबाट बेसिसहरको नजिकै एउटा अलिकति माया र अनौठो टाइपको प्लेन बर रेस्टुरेन्ट भएको ठाउँ रहेछ हैन तर कति 10-15 मिनट पनि नलाग्दो रहेछ है 5 मिनट प्लेनको मुनिबाट हिँड्छ है भरे बोलाउँ न छोटो बोलिदिनु भरे एकछिनमा हामी साउसँग पनि कुरा गर्छौँ उहाँले हो यो ठाउँको अनर होइन धेरै लगानी गरिसक्नुहुन्छ पिङ इन ट्रान्स ए त्यो भरि हुन्छ यतापट्टि फोटो खिच्ने ठाउँहरू पनि बनाएको रहेछ है पिङ छ माथि तर यहाँनिर प्लेन छ होइन अनि यहाँबाट तपाईँको बेसिसहर बजारको भ्यू पुरै देखिँदो रहेछ एरिया चाहिँ ठुलो रहेछ है ल ए यो चाहिँ मुन रहेछ नि त होइन यो चाहिँ के हो यो चाहिँ लभ हो पानको पात अलि नमिल्यो कटेजहरू होइन सागहरू पनि जाएको थियो अर्ग्यानिक हो सबै अर्ग्यानिक खेती पनि गर्दो रहेछ ल अब गाउँ जस्तै रहेछ यहाँबाट टिपेर ए पिङ पनि रहेछ नि त ल अब त्यसो भए यहाँ हुन्छ होला दामी ड्रोन सट है त होइन खिच्नु पर्दैन हामी सबै त्यहाँ बस्ने अनि पछाडि लाने कि तर यहाँनिर के झलाइरहेछ कि अलिकति औडा बनायो कि है त्यो कटेजहरू चाहिँ बस्नलाई हो रुम जस्तै रुमै हो युट्युबले दिन्छ नि युट्युबको के त्यो रुखमा ठोक्दैन है रुखमा ठोकिन्न Thank you.
नमस्ते मेरो नाम चाहिँ विनोद बस्नेत हो मेरो घर चाहिँ बेसिसहर यही तल पर्छ हजुर अब यस्तो हो अब व्यवसाय गर्दा सबै नौलो त गर्ने हो नि है सबैले गरिरहेको गर्नु भएन अनि अलि फरक पाराले गरौँ भन्दाखेरि चाहिँ अनि अब यसो अब अलिकति भ्यू पनि देखिने अलिकति रमाइलो ठाउँ होस् भनेर के अलिकति अब मान्छेहरूलाई आउँदाखेरि रमाइलो हुने ठाउँ होइन यी हेर्दा यी तोरीबारी देखिरहेछ तोरीहरू पनि होस् एकदम समथिङ अर्ग्यानिक फिल होस् होइन एकदम नेचुरल के अब यो पाखा जस्तो ठाउँ छ पाखामा आएर भन्दा मान्छे बजारमा जति भने पनि होटलहरू छ नि त होइन रेस्टुरेन्टहरू छ त्यसमा खानाभन्दा अलिकति छेउछाउमा गएर जहाँ भिडभाड कम हुन्छ धुलो धुवाको कम हुन्छ बस्दाखेरि आनन्द शान्त हुन्छ मनमा त्यस्तो ठाउँमा आएर बस्न खाना रुचाउने भएको हुनाले चाहिँ यो ठाउँलाई रोजेर चाहिँ अलिक फरक पाराले चाहिँ यो रेस्टुरेन्ट सञ्चालन गर्न लागिरहेको हो अब यसको आइडिया भनेको यस्तो हुन्छ अब अघि नै भनिहालेँ अलिक फरक पाराले गर्ने भनेर सोच्दा चाहिँ के गर्ने भन्दाखेरि अब यो प्लेनको बडी लिएर आएर चाहिँ गर्दा कस्तो हुन्छ भनेर चाहिँ एउटा विचार गरेँ आफै अनि एउटा दाई पनि हुन्थ्यो मदन थापा भन्ने त्यहाँ दाईले पनि बनाउनु हुन्छ कि एउटा अहिले महादेवको ठुलो मूर्ति ल्याएर उहाँले पनि राख्नुभयो कि मेरो साथी होस् सहपाठी यो बुद्ध चोकभन्दा अलि माथिपट्टि ठ्याक्कै यो चन्द्र जाने बाटोमा गर्नुभयो उहाँ पनि यसो सल्लाह लिँदाखेरि हुन्छ भाइ तिमीले त्यो गरेको सोच ठिकै हो आफ्नै सोच विचारले होइन सल्लाह लिएर अब दाईलाई पनि यसो गर्दा कस्तो हुन्छ अन्त यो अनौठो पाराको हो भने दुई चारवटा साथीहरूलाई पनि सोधेँ सल्लाह गरेँ ठिकै हो यो कन्सेप्ट तिम्रो भने पछाडि अनि यो चाहिँ काठमाडौँबाट चाहिँ एयरपोर्टमा गएँ अनि अलिक ठुला ठुला दाईहरू हुनुहुन्थ्यो उहाँहरूलाई यसो कन्ट्याक्ट गरेर चाहिँ मलाई यस्तो बडी मिलाइदिनुहोस् मलाई त्यो भित्र एउटा रेस्टुरेन्ट सञ्चालन गर्न मन छ अलिकति फरक पाराले चाहिँ गर्न मन छ त्यो लाना मिल्छ कि मिल्दैन भन्दा त्यो लिलामी भएर चाहिँ ग्राउन्डेड भएपछि लिलामी हुँदो रहेछ जस्तै यो जेट स्ट्रिम 1996 यो एति एयरलाइन्सकै हो अन्त अस्ति पोखरामा एति एयरलाइन्सको अस्ति होइन अब त्यो अब सरी फर द्याट यो के अरे लोबेट भन्ने हुँदो रहेछ नि त्यो 16 चक्की 18 चक्कीको ठुलो ट्रेलर हो त्योबाट चाहिँ लिएर आएको थिएँ लिएर आउँदाखेरि यहाँबाट कट्न सकेन अब यो खेतको बारीमा बनाउँदाखेरि कटेन नकटे पछाडि त्यसलाई फेरि क्रेन बोलाएर अनि माथि अब त्यो पिल्लरमा चाहिँ वेल्डिङ गरेर चाहिँ अनि राखेको अलिकति प्रेसिङ गरेर क्रेनले उचालेर राखेको मूल्य अब मूल्य अझै चासोको विषय एकदम त होला होइन तर मूल्य चाहिँ अहिले अझै मैले भनिसकेको छैन खासै भन्नुपर्दा चाहिँ मूल्यको बारेमा चाहिँ मैले बोलेखेरि किन भन्दाखेरि चाहिँ अझै पनि काम फिनिसिङ हुँदैछ नि त मेरो किन अन्त यो प्लेनभित्र बस्न जान त अब भनाइहालेको छैन मैले अझै पनि अब बस्न मिल्ने भइसकेपछि अझै त्यहाँभित्र अब त्यहाँ अझै फाइबरहरू ल्याएर हाल्नुपर्ने बाँकी छ त प्लेनको ह्यान्डल जस्तो छ नि त अब त्यहाँ तल राखिरहेको छ त्यसलाई पनि अब जोड्न बाँकी छ अब जोड्दाखेरि अनि अलिकति मेटेरियल्सहरू जुटाएर भित्रको यसो हुन्छ नि बस्नलाई राम्रो अब कहीँ अब हिमालको फोटो हुन्छ कि समथिङ लाइक अबाउट प्लेनहरूको बारेमा हुन्छ कि त्यसलाई के राख्ने भनेर सम हिस्टोरिकल प्लेसहरूको चाहिँ राख्ने हो कि अब जसले चाहिँ नेपालकै कुनै अब नयाँ नौलो चिजहरूको फोटोहरू छन् कि हो त्यस्तो राख्ने विचार गर्दैछु त्यो गरिसके पछाडि चाहिँ बल्ल अन्त फाइनल टाइम चाहिँ बल्ल प्राइस बारेमा चाहिँ बोलाउँला अलिअलि लाज लाग्छ त्यो बारेमा चाहिँ प्राइसको बारेमा भन्न चाहिँ काम सकिसकेको होइन नि त अझै पनि अस्ति योभन्दा अगाडिचोटि पनि एकजना आउनुभएको थियो सबिन सर भन्ने सबिन ब्लग समथिङ उहाँले पनि म अहिले भयो नि त म बोल्दैन भन्दा पनि उहाँले चाहिँ बोल्नुहोस् न दुई चारवटा कुरा मलाई जान्न पनि अरूलाई सबैलाई इच्छा हुन्छ भन्नु हजुरले भने जस्तै अहिले त्यसो भएर चाहिँ अनि त्यति बेला पनि दुई महिनातिर चाहिँ म सकिसक्छु भनेको थिएँ तर त्यही त हो अब अहिले चाहिँ तत्कालै सकिसकेको पनि छैन त्यही भएर चाहिँ सके पछाडि चाहिँ मूल्यको बारेमा चाहिँ म भनिदिन्छु नि बरु है अनि ठिकै छ तपाईँले कुरा खुलाउनु भएन होइन अनि अब यो तपाईँले फिनिसिङ पनि भएको छैन भन्नुभएको छ हुन्छ नि त्यो भयो त्यो त छँदैछ कि हुन्छ नि अब कहिलेसम्म फिनिसिङ गर्ने तपाईँको टार्गेट छ तपाईँले कुन लक्ष्य लिनुभएको छ भन्ने कुरा चाहिँ टार्गेट त जो कुरा पनि छिटोभन्दा छिटो सकौँ भन्ने त भए नि छिटोभन्दा छिटो सकौँ भन्ने भए अब अलिक समय त्यस्तै छ क्या कमाउने जमाउने गर्नुपर्ने अवस्था आइरहेको छ अहिले लगानी गर्ने जमाना धेरै आइरहेको छैन कि अब पैसा जहाँ पनि छैन ब्याङ्कदेखि लिएर सबैतिर अस्तिदेखि यही भन्नु पऱ्यो फेरि भरो बार बार भनिराखेर लाज लाग्छ गर्न खोज्दैछु साँझ पाँच मिलाउँदैछु अब अनि त्यो अब लगभग हुन्छ नि अब निकै भयो जस्तो लाग्यो यो सञ्चालनमा आएको हुन्छ नि यो यस्तो भयो निकै त निकै भन्नाले यस्तो भयो लाइक कति महिना दुई चार महिना पाँच छ महिना अथवा लगभग पाँच छ महिना भइसक्यो नर्मल्ली फर्मल्ली नभए पनि नन फर्मल्ली मैले चाहिँ यसो आउने गेस्टहरू आइराख्नु भएको नि त हो खानालाई त आइराख्नुहुन्छ बस्नुहुन्छ कहिले पिङ खेल्नुहुन्छ यता त गर्नुहुन्छ आइराख्ने मान्छेहरूलाई अब हेर्न आउनुहुन्छ अब मैले यो प्लेन आउँछ अलिक छिटो भयो कि पहिला चाहिँ यो फर्मेसन संरचना बनाएर चाहिँ ल्याउनु पर्ने थियो मैले चाहिँ के गरेँ भन्दा एयरपोर्टमा अलिक ट्याक्स पनि तिर्नुपर्ने हुन्थ्यो अनि ट्याक्स तिर्न त त्यो ग्राउन्डमा राखे पछाडि त्यहाँको चाहिँ ट्याक्स लाग्ने भयो अन्त त्यो भएपछि दिनको 2500 लाग्ने है अब महिनामा 60-70 हजार जाने त्यो गर्दाखेरि त अलिकति कस्ट हाई हुन गयो नि त मलाई त्यो भएपछि भयो
मेरै जग्गा छ त त्यहाँ लगाएर मैले जग्गा किनेको जग्गा बनाएको चाहिँ के काम लाग्यो त्यहाँ लगाएर पहिला पिल्लर बनाएर पहिला प्लेन राख्छु अनि त्यसको मुनि मुनि जति हुन्छ संरचनाहरू बनाउँदै गर्छु वरिपरि भन्नेपट्टि लागिदिइहालेँ त्यो गर्दाखेरि चाहिँ त्यस्तै पर्न गयो मैले पनि क्वेसनै बिर्सेँ क्या तपाईँले सञ्चालन आएको पाँच छ महिना भयो अब लगभग पाँच छ महिना सञ्चालनमा आएको भइसक्यो अनि कस्तो छ त व्यापार कस्तो भएर छ के तपाईँ चित्त अलिकति चित्त बुझिराखेछ कि अलिकति निरुत्साहित अथवा त्यस्तो त भएको छैन हुन्छ नि मान्छेले कुन रूपले हेरिरहेको छ भन्नु खोजेको यसो छ यसो आउँदाखेरि मान्छेहरूले भन्नुहुन्छ एकदम ठिक छ लोकेसन पनि ठिक छ कन्सेप्ट पनि ठिक छ तपाईँले राम्रोसँग गर्नुहोस् यहाँ अवश्य हुन्छ भनेर चाहिँ सबैले मोटिभेट त गरिराख्नु भयो मलाई पनि अब फाइनेन्सियल रूपमा नभए त नि फाइनेन्सियल रूपमा त अहिले अब कसैले पनि सपोर्ट गर्न सके होइन तर मोटिभेट त गर्नु नै हुन्छ इन्सपिरेसनहरू दिने राख्नुहुन्छ गर गर भन्नुहुन्छ त्यही भएर मैले गर्दा त गर्दैछु होइन चल्न राम्रै चलिरहेछ अब ठिकै छ अब योभन्दा धेरै चलाउने विचार हो नि विचार त अब मलाई मजाले एकदम फ्लो टु मच पिपल आउने सबै रमाउने ठाउँ नै यहाँ घुम्ने त्यो के भन्छ घुम्ने पिङहरू पनि लिएर आएर चाहिँ सबैलाई खुसी पारौँ बच्चाहरू आउँदाखेरि फन पार्क जस्तो मजाले अब कहाँ जाने बच्चाहरू बजारको बच्चाहरू जाने ठाउँ छैन होइन अब तिनीहरूलाई चाहिँ एउटा सेफ कुल होइन एकदम माइन्ड ब्लोइङ एरियामा लगेर चाहिँ त राम्रोसँग बच्चाहरूलाई फन पार्क जस्तो नै बनाऊ भने बच्चा घुँडा लिएर आएर राख्नु मन लागेको छ मनाङतिरबाट हुन्छ कि होइन हर्स राइडिङ गर्नु पर्ने यहाँ दरबार जाने मान्छेहरू जानुहुन्छ उहाँहरू उहाँ त्यो एउटा गेस्टहरू आउनु फेमिली उहाँहरू पनि के अरे गाउँसर गएर आउनु भएर दरबार हेरेर गाडी बिग्रेर भर्खर यहाँ खाजा खाएर बस्नु त्यस्तै हर्स राइडिङ होस् होइन पिङहरू होस् अन्य कुराहरू पनि थप गरेर गर्न मन छ कि मलाई गर्न मन छ मैले गर्छु म गर्छु भन्ने एउटा विश्वास लिएरै गर्न थालेको छु म निरुत्साहित हुने भन्ने कुरामा म कहिले पनि विश्वास गर्दिनँ म गर्छु भनेपछि गरेरै छाड्छु र गर्छु भन्ने मान्छे हो कि त्यही भएर त मैले होइन नर्मल प्लानमै मैले यति गर्न लागिरहेको छु नि त त्यसो भएर चाहिँ म गर्छु गर्न चाहिँ आतिने त म छैन आतिने सुख पऱ्यो भनेर के अरे मातिहाल्ने दुःख पऱ्यो भने आतिहाल्ने सिस्टमको मान्छे म छैन कि म भनेको कुल भएर गर्ने हो भनेपछि अनि त्यही अब तपाईँ अब जस आँट गरेर आफूले परिश्रम पनि गरेरै हुन्छ नि काम गरिरहनु भएको छ अनि अब त अब तपाईँ युवा हुनुहुन्छ हुन्छ नि अब अरू अन्य युवाहरू जति पनि देशमा हुनुहुन्छ जस्तै बेरोजगारीको समस्या छ हुन्छ नि के कस्तो छ अब उहाँहरूलाई चाहिँ अब तपाईँहरू के तपाईँले के एउटा हुन्छ नि नयाँ व्यवसाय गरिरहेको नाताले चाहिँ अब अरू युवाहरूलाई चाहिँ केही तपाईँको सुझावहरू अथवा केही छ सुझाव सल्लाह भन्नाले अब यस्तो छ सबैजनाले नै अब आफैले सोच्ने कुरा हो कि सबभन्दा पहिलो कुरा म को हुँ म के गर्दैछु कसो गर्नुपर्छ भनेर अहिलेको युवाहरूले आफै सोच्न जरुरी हुन्छ नि त कतिपय ठाउँहरूमा मान्छेहरू अहिले भने जस्तो दुःखमा चाहिँ एकदम आतिने सुखमा मातिहाल्ने म के गर्ने होला कसो गर्ने होला भन्ने तर कर्म चाहिँ गर्न नखोज्ने खालि फेसबुक चलाउने अनि त्यो के अरे पब्जी खेल्ने खेल्नुहोस् समय मिलाएर कुनै बेला खेल्नुहोस् धेरै समय चाहिँ लाइक कुनै पनि काममा सदुपयोग गरोस् भन्न चाहन्छु म उहाँहरूलाई चाहिँ खालि अनावश्यक कुरामा डुल्ने हिँड्ने हो रमाइलो पनि चाहिन्छ घुम्नु पनि पर्छ ठाउँहरू घुम्नुपर्छ देख्नुपर्छ हेर्नुपर्छ बुझ्नुपर्छ तर मैले धेरै मान्छे चाहिँ मोबाइलमा झुमेर मात्रै बसिरहेको देख्छु उहाँहरूलाई मोबाइलमा झुम्नु भन्दै रगा बाँझा साँझा खेतहरू पनि छन् भने त्यसमा गएर जे छ नि कथाले मागे अनुसारको अब खेतीपाती गर्नु पऱ्यो चामलको मूल्य 2500 भइसक्यो 3000 भइसक्यो होइन उहाँहरू जे हुन्छ ला कामलाई ठुलो सानो नसोचिकन लाज नमानिकन आफ्नै देशमा पनि केही क्रिएटिभ माइन्ड होइन लगाएर जे गर्दा पनि हुन्छ कि एकैचोटि ठुलो भएन ठुलो मूल्य आएन भनेर आतिने विदेशमा भागिहाल्नुपर्ने पनि होइन हो ठाउँ राम्रै ठाउँ पाएँ राम्रो भयो विदेश पनि जानुपर्छ तर भनौँ न जे पनि छ कृषि अब हाम्रो देश त कृषि प्रधान देश त हो होइन अब त्यसो भएपछि अब टुरिज्म पनि हामीले अब अहिले फस्टाउन सकिरहेको छैन अब हामीले जे हुन्छ जस्तै खेतीपातीदेखि लिएर हरेक कुरालाई चाहिँ आफूले एउटा आफै गर्छु भनेर चाहिँ आफूलाई मोटिभेट गरेर चाहिँ एउटा इन्सपिरेसन आफै बन्नुपर्छ कि भन्ने चाहिँ मेरो सबैजनालाई चाहिँ म्यासेज छ ल हस् त धन्यवाद ओके ओके थ्याङ्क यू भेरी मच